सर्वप्रथम त जतिजना पनि आउनु भएको छ यहाँनिर आफ्नो काम छोडेर आउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजा हाम्रो पानीघाटा प्रशासन यहाँनिर आउनु भएको छ केही हामीलाई सचेत गराउनको लागि केही कुराहरू भन्नको लागि यहाँनिर आउनु भएको छ हामी समक्ष र सर्वप्रथम उहाँलाई हदा अर्पण गर्न चाहन्छौँ हामी। अब यहाँनिर सबैलाई लागिरहेको होला कि आज प्रोग्राम के प्रोग्राम हो कस्तो प्रोग्राम हो ठुलो भोग अनुहारले के भनेर अघिदेखि सबैले सोचिराख्नु भएको छ होला। तर यो भन्न चाहन्छु कि प्रोग्राम ठुलो सानो होइन, प्रोग्राममा के हुँदैछ सचेत हो कि प्रोग्राम के को हो कि त्यो इम्पोर्टेन्ट छ। र त्यसैले नै हाम्रो पानीघाटा प्रशासन सरहरू आउनुभएको छ हामीलाई जागरुक गर्नको लागि र सम्पूर्ण निर्पानीवासी एक हुनुपर्छ यति बेला भनेको। आज हेर्नुहुन्छ भने हिजोको दिनमा घर घरमा आएर चोर डकैतीहरू भइरहेको थियो, तर आज एउटा इन्टरनेटको मामलामा आज हामीलाई कसरी फ्रड गरिरहेको छ, कसरी त्यहाँबाट चोरिरहेको छ, त्यो कुराहरूबारे सचेत गराउनको लागि सरहरू आउनुभएको छ। र सर्वप्रथम म हाम्रो दिदी अनुपाधिलाई स्टेजमा आएर केही हजुरको दुई शब्द राखिदिनु भन्ने म अनुरोध गर्दछु। सर्वप्रथम सम्पूर्णलाई मेरो न्यानो अभिवादन। र हामी माझ पानीघट्टा पुलिस पोस्टका पुलिसकर्मी शिशु प्रकाश सरकारज्यू साथै उहाँका अन्य पदाधिकारीहरू हामी समक्ष हुनुहुन्छ र उहाँहरूले जुन चाहिँ कार्य जुन चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम लिएर निरपानीमा आज उपस्थित हुनुभएको छ त्यसलाई हामी स्वागत गर्दछौँ। र बेसी मैले केही नभनिकन पहिला हामीले सरले के भन्नु चाहनुहुन्छ, सरहरू के कस्तो वक्तव्य छ त्यसलाई पहिला बुझौँ, त्यसलाई पहिला सुनौँ अनि अगाडि बढाउँ। र सरलाई म केही बोल्दिनँ, अनुरोध गर्दछु। आज हामी पानीघाटा पुलिस पोस्टबाट हामी आज यहाँ आउने विशेष कारण के छ भन्दाखेरि चारैपट्टि आज हामी हाम्रोमा जुन कम्प्लेनहरू आउँछ त्यो कम्प्लेनहरू आउँदा हामीले चाहिँ अलिक एनालाइसिस गऱ्यौँ कि यो विषयमा गाउँघरमा यो विषयमा अलिक सबैलाई सचेत गराउनु दरकार छ ताकि इन फ्युचर उनीहरू कुनैतिर यस्तो फ्रडतिर कुनै ट्र्यापतिर चाहिँ नफसोस्। तर किनकि अहिलेको हामी म्याक्सिमम् अहिलेको जुन न्यू जेनेरेसन जुन छ उनीहरूलाई चाहिँ यो मोबाइल र इन्टरनेटको व्यवहारदेखि लिएर अरू सबै चिजहरूमा उनीहरू धेरै अपडेटेड छ। तर हामी जो अलिक एजेड मान्छे हुनुहुन्छ उनीहरूकोमा त्यति साह्रो नलेज हुँदैन यो ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ लिएर अरू थुप्रो कुरोहरू। तर यसमा के हुन्छ तर उनीहरूलाई चाहिँ विभिन्न कार्यमा उनीहरूको ई ब्याङ्किङ होस् इन्टरनेट ब्याङ्किङ होस् अहिले धेरै कुरोहरू तपाईँहरू के अरे फ्लिपकार्ट होस् अरू धेरै अरू अनलाइन हामी सपिङ गरिन्छ अन्त अनलाइन सपिङ गर्दा पनि कतिवटा कुरोमा हामी ध्यान राख्नु सक्दैन र हाम्रोबाट चाहिँ धेरै कुरो रकम उनीहरू चाहिँ फ्रस्टरहरू चोर्छ। अन्त आज अहिलेको दिनमा चोर डाकातहरू छैन, चोर डाकातहरू छ तर तिनीहरूलाई चाहिँ हामी देख्दैन र हामी हाम्रो घरमा सायद सबैको घरमा जतिहरूको घरमा छ पैसा जति पैसा सम्पत्ति प्रपर्टीहरू राख्छ एकदम लक एन्ड कि बाहिरको दैलोदेखि लिएर दरकार पऱ्यो भने सिसिटिभी क्यामेराहरू राख्छ। तर हामीले जुन एकाउन्टबाट जुन मेन एकाउन्ट जुन छ ब्याङ्कमा जुन एकाउन्टमा हाम्रो खाता छ र त्यो खातामा पैसा हाम्रो नोकरीको पैसा हुन्छ काम गरेको पैसाहरू हुन्छ 100 डेजको पैसाहरू त्यही एकाउन्टमा राखेको हुन्छ तर त्यो एकाउन्ट चाहिँ अहिले सेफ छैन किनकि त्यो एकाउन्ट त्यही सेम एकाउन्टले हामीले यी सपिङ गर्छ अनलाइन सपिङहरू गर्छ त्यो अनलाइन सपिङहरू गर्दाखेरि हामीलाई चाहिँ कतिवटा कुरो चाहिँ गल्तीले चाहिँ हामीले त्यो सेयर गरी पठाउँछ त्यो सेयर गर्दाखेरि चाहिँ उनीहरू त्यो हाम्रो जतिवटा डिटेल्स हुन्छ ब्याङ्क रिलेटेड डिटेल्सहरू उनीहरू चोरेर चाहिँ हामीलाई फ्रड गर्ने उनीहरू सजिलो हुन्छ र त्यही आज त्यही यही कारण हो कि हामी आज यहाँ आएर अलिक एउटा निरपानीय मङ्गलटोला साथै हाम्रो जुन मिडिया पार्टनरहरू छ च्यानलहरू छ उहाँलाई पनि धन्यवाद किनकि उनीहरू यस्तो एउटा प्रोग्राम एरेन्ज गरे र हामी चाहन्छ यो खबर सबैकोमा जाओस् ताकि सबैजना अलिअलि भए पनि यसमा अलिक जागरुक होस्
यो धेरै उरो कुरा छ, धेरै उरो सबलाई थाहा छ कि कति उरो कुरामा चाहिँ हामी धेरै पल्टा चाहिँ हामीले सफर भयो। त्यसमा हामी कति उरो कुरो चाहिँ हामी आज शेयर गर्छु, जसमा कि सायद कसैकोमा यो कति उरो चाहिँ भएको रहेछ, कतिजनाले थानातिर आउँछ कतिजनाले आउँदैन, त्यसको कतिवटा उदाहरण दिन्छ कि जसकोमा चाहिँ यिनीहरू रियलाइज गर्नु सक्छ। पहिला यस्तो हुन्थ्यो, आफूलाई फोनबाट रिप्रेजेन्टेटिभ, ब्याङ्कको रिप्रेजेन्टेटिभ भन्दै हाम्रो ब्याङ्क रिलेटेड जस्तो तपाईँको एटिएम कार्डको भन्छ, उहाँहरू फोनमा भन्छ कि हामी ब्याङ्कबाट बोल्दैछु, तपाईँको एटिएमको यस्तो लक भयो कि एटिएमको पिन नम्बर यसको एक्जस्टेड भयो कि यो यसको रिन्यु गर्नुपर्छ, र तपाईँहरूलाई चाहिँ ब्याङ्क यो कार्डको रिलेटेड तपाईँको कार्ड नम्बर अन्त सिभिभी नम्बर हुन्छ एउटा पछाडि लेखेको कि पिन नम्बर, यो सबै कुरो अगर तपाईँले सेयर गरिदिनु भएछ भने उनीहरू तुरन्तै नेट ब्याङ्किङको थ्रुबाट सब तपाईँको एकाउन्टमा भएको पैसाहरू सब निकालिदिन्छ। तर अहिले मान्छे अलिक सचेत भएछ, किनकि यो कुरा अब ब्याक्ड भयो, अब त हामी गर्दैन, अब मान्छेहरू त्यस्तो गर्दैन, तर उनीहरू फेरि अलिक चालाक भयो। अब कसरी गर्छ, अब उनीहरू के गर्छ भन्दाखेरि तपाईँहरूको जुन चाहिँ एटिएम कार्डहरू छ, एटिएम कार्डहरूकोमा जतिवटा सेयरिङ छ, नम्बरहरू छ, अब उनीहरू चाहिँ मान्छेलाई अलिक मतलब लोभ देखाउनु खोज्छ। लोभ देखाउनु मतलब तपाईँको नम्बरमा हाम्रो जति सबैको अहिले मोबाइल नम्बर जतिजनाको छ अहिले यही नम्बरहरू सबैको नम्बर मोबाइलहरू त्यो फस्टरहरूकोमा राखेको हुन्छ। उनीहरू के गर्छ, एक एकजनालाई उनीहरू दिनमा 100 जनालाई टोप दियो, 5 गयो भने त उसको त भइहाल्यो। जामतारा भन्ने एउटा जग्गा छ, त्यस्तै थुप्रो जग्गा छ, त्यहाँ चाहिँ तिनीहरूको कामै हो, दिन बिहानदेखि सुरु गरेर रातसम्म सायद अल्टरनेट गरेर बस्छ होला। एकजनालाई गऱ्यो त्यसले लागेन, ऊ अलिक चलाक छ उसले भएन, दोस्रोलाई गऱ्यो दोस्रो भएन तेस्रो, यसो गर्दा गर्दा 100 5 त फस्सै फस्छ। उनीहरू के गर्छ, अब उनीहरूले चाहिँ अरू प्रकारको यही गर्छ, तपाईँको नम्बर होस् तपाईँको के एउटा यी भयो तपाईँको लटरीमा फस्यो, लटरीमा यो तपाईँको नम्बर फस्यो र यसको लागि तपाईँलाई म एउटा लिङ्क पठाउँदैछु, यो लिङ्कमा तपाईँले तपाईँको सेयर गर्नु र यो लिङ्क र ओटिपी सेयर गर्नु भन्छ। अन्त यो लिङ्कहरू ओटिपीहरू सेयर गरिदियो भने उनीहरू जति इन्फर्मेसन भएको हुन्छ तपाईँको ब्याङ्क रिलेटेड सब तिनीहरू पाउँछ। आइन्दा तपाईँहरू कुनै टाइममा यस्तो ब्याङ्क जतिखेर लिङ्कहरू ओटिपीहरू माग्छ त्यहाँ तपाईँहरू कहिले पनि त्यस्तो आफ्नो ब्याङ्क रिलेटेड इन्फर्मेसनहरू सेयर नगरिदिनुहोस्। र अब उनीहरू यो तपाईँको जब, अब मान्छेहरू अब हाम्रो यहाँमा धेरै मान्छेहरू छ जो हामी बेकार छु, बेकार हुँदाखेरि त्यो जबको भेराइटिजहरू जबको लागि अनलाइन फ्रस्टरहरू के गर्छ, एउटा जबको लागि एउटा एडभर्टाइजमेन्ट गर्छ र यो एडभर्टाइजमेन्टको लागि हाम्रो यङ युवाहरू त्यसमा एप्लाई गर्छ। एप्लाई गर्दाखेरि तिनीहरू के गर्छ, त्यो सानो कामको लागि यो फर्म फिलअपको लागि केको लागि यति पैसा दिनुपर्छ, के गर्नुपर्छ, बिस्तारै तिनीहरू के गर्छ, धेरै पैसाहरू निकालिदिन्छ र अन्तमा चाहिँ त्यो सबै यो त्यो जुन चाहिँ स्क्रिन थियो जुन पेज थियो सबै हराउँछ र त्यसमा केही अतपत्त लाग्दैन। यिनीहरू चाहिँ यो एउटा यो चाहिँ फिसिङ भन्छ यसलाई, यो जुन चाहिँ मोडस छ त्यो फिसिङ भन्छ, मतलब माछालाई जस्तो हामीले खाने टोप दिएर त्यसलाई उठाउँछु सेम त्यस्तै हो, मान्छेहरूलाई लोभ देखाएर त्यसलाई फसाएर त्यहाँदेखि उसको ब्याङ्क रिलेटेड होस् आफ्नो जति इन्फर्मेसन हुन्छ त्यो सबै इन्फर्मेसन उनीहरू कलेक्ट गर्छ। कलेक्ट गरेपछि तिनीहरूको ब्याङ्कबाट चाहिँ उनीहरू सब पैसा निकाल्छ र उसले जति पैसा दिएको हुन्छ सब पैसा तिनीहरू लिएर गायब हुन्छ। अब अरू जस्तो छ तपाईँको अहिले उनीहरू यो ब्याङ्क फ्रड र साइबर क्राइम रिलेटेड यो कतिवटा म्याटर छ, जस्तो अब हामी सबैजना फेसबुकमा सबैजना चाहिँ राम्रो अनवर्ड हेरेर चाहिँ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छ, तिनीहरू साथी बनाउँछ, राम्रो साथी बनाउँछ, राम्रो बोल्छ, इन फ्युचर तिनीहरू यस्तो पनि हुन्छ कि कम्प्रोमाइज पोजिसन मतलब सायद तपाईँले बुझ्नुभयो, कम्प्रोमाइज पोजिसनमा तिनीहरू भिडियो कल पनि गर्नु भन्छ, भिडियो कल गर्छ, सायद त्यहाँ उतापट्टि चाहिँ लेडिजहरू पनि हुनुसक्छ, यस्तो होइन कि सबै अलवेज जेन्ट्सहरू नै फस्नु सक्छ, लेडिजहरू फस्नु सक्छ, यस्तो होइन, जेन्ट्सहरू पनि फस्नु सक्छ, उताबाट चाहिँ राम्रो एउटा महिलाको यसमा भेषमा उनीहरू भिडियो कल गराउँछ र उसको जुन चाहिँ कम्प्रोमाइजिङ फोटो भिडियोहरू छ तिनीहरू चाहिँ सबै स्क्रिनसट लिन्छ, इभेन तिनीहरूको स्क्रिन रेकर्डर पनि बसेको हुन्छ, स्क्रिन रेकर्डमा उनीहरू डल्लै रेकर्ड गरेर राख्छ। अन्तमा
अब उनीहरुको अब चाहिँ खेल सुरु भयो केही साथी अब उनीहरुको फ्रस्टरहरु चाहिँ उनीहरुलाई मेल गर्छ कि व्हाट्सएपमा पठाउँछ यो तपाईको फोटो तपाईको भिडियो तपाईले हामी अगर मतलब ब्ल्याकमेल त्यसलाई चाहिँ पैसा डिमान्ड गर्छ तपाईले दिएन भने चाहिँ हामी यस्तो यस्तो गर्छ र म रिक्वेस्ट गर्छु हाम्रो यङदेखि लिएर सबैजना होइन ना चिना ना जाना यस्तो मान्छेसँग दोस्ती नराख्नु स्पेशली किनकि तिनीहरू अहिले यस्तै छ तिनीहरू फर्स्टरी हो तिनीहरू चाहिँ अब साथी दोस्ती के नाममा पहिला राम्रो राम्रो साथी दोस्ती गर्छ त्यहाँदेखि लास्टमा आएर यस्तोमा फसाउनु सकिन्छ यो यो कुराहरू तपाईँहरू याद गर्नुहोस् धेरै कुरोहरू हाम्रोमा आएको छ धेरै कुरो कम्प्लेन हामी यस्तोमा पाएको कि यस्तो सर हाम्रो फोटोहरू यस्तोहरू छ यो गरिदिन्छ यस्तो यस्तो र अर्को हामी हाम्रो मोबाइलमा हाम्रो यो मोबाइलमा कतिवटा हामी एप्स डाउनलोड गर्दाखेरि सायद हामीले कतिजनाले याद गर्दैन कि यो मोबाइल एप्स डाउनलोड गर्दाखेरि धेरै कुरो स्पेसली यो लेडिजहरूको लागि जो ब्युटी एपहरू हुन्छ अरू धेरै एपहरू छ त्यसमा चाहिँ तिनीहरू एलाउ माग्छ कि एक्सेस गर्नुको लागि तपाईँको प्रोफाइल जस्तो तपाईँको फोटो यो छ फोटो छ मिडिया छ लेकिन लिएर क्यामेरा इभन क्यामेरा त पनि तिनीहरू एक्सेस हो भएको हुन्छ मतलब तपाईँको क्यामेरा चल्यो भने तिनै त्यही तपाईँको क्यामेराले चाहिँ उनीहरूले चाहिँ देख्न सकिन्छ अब तपाईँले यहाँ क्यामेरामा आफ्नो फोटो लियो भिडियो लियो सायद तपाईँको पर्सनल फोटो पर्सनल भिडियोहरू पनि लिनु भएको रहेछ तर तिनीहरू त्यो सब फोटो भिडियोहरू उताबाट क्याच गर्नु सकिन्छ त्यस्तोहरू अहिले आइँदा तपाईँहरू कुनै यसमा भिडियो र त्यसमा कनेक्सन गर्दाखेरि मतलब गर्दाखेरि चाहिँ मोबाइलमा कुनै प्रकारको आफ्नो पर्सनल रेकर्ड नराखिदिनु किनकि यो एकदमै अहिले सेफ छैन सबैजनालाई थाहा पनि छैन कतिजनाले बुझ्दैन भने आफ्नो पर्सनल इभेन भोइसहरू पनि कुनै पर्सनल भिडियोस पर्सनल फोटो त्यो मोबाइलमा एकदमै जान राखिदिनु र जुनै एपहरू तपाईँहरू डाउनलोड गर्नुहुन्छ त्यो चाहिँ अथेन्टिकेटेड एप्स हो कि होइन त्यो हेरेर मात्रै त्यसलाई एलाउ गर्नु र म्याक्सिमम् कोसिस गर्नु धेरै इम्पोर्टेन्ट एप सोर्स नगर्नु तपाईँलाई चाहिन्छै चाहिन्छ र पनि फोटो तपाईँको क्यामेरामा एटलिस्ट क्यामेरामा चाहिँ एलाउ नगरिदिनु क्यामेरामा चाहिँ एकदमै एलाउ नगर्नु किनकि त्यो क्यामेरा एलाउ गर्ने कारणै त्यही हो तपाईँको पर्सनल फोटो पर्सनल भिडियो तिनीहरू चोरी गर्नुको लागि तिनीहरू एक्सेस गरेको हुन्छ र यस्तैखेरि तपाईँको एउटा नयाँ अब नयाँ एउटा ब्याङ्क फ्रडमा आएको रहेछ ब्याङ्क फ्रड विथ साइबर क्राइम जस्तो कि मेरो फेसबुक फ्रेन्ड छ धेरै फोटोहरू छ मेरो साथीहरू उनीहरू के गर्छ मेरो फेसबुक फ्रेन्डमा के भयो अब एकजना राम्रो फ्रेन्ड पनि एकजना अननोन फ्रेन्ड पनि त्यहाँ घुस्यो अब त एक्सेस गर्दैन अब उसले के गर्छ मेरो फ्रेन्ड रिक्वेस्टमा हेर्छ को राम्रो छ मेरो फ्रेन्डमा को नोकरी गर्ने छ कसकोमा पैसा हुनसक्छ तिनीहरू गेस गर्छ गेस गरेर अब उसले उसको एउटा फोटो उसको एउटा अनुहार लिएर फोटो लिएर उसले एउटा डुप्लिकेट पेज खोल्यो फेसबुक पेज खोल्यो र त्यही फेसबुक पेजबाट कि मेसेन्जरबाट त्यसलाई फेरि अरू साथीलाई मेसेज पठाएको हुन्छ कि साथी म एकदमै इमर्जेन्सीमा छु मलाई अहिले नै तुरन्तै 10,000 5,000 बेसी माग्दैन किनकि 50,000 दिए भने त मागे पनि दिनु सक्दैन मलाई अहिले नै 5,000 दिए मलाई एकदमै साह्रो परिरहेको छ म एकदमै इमर्जेन्सीमा छु 5,000 10,000 यसो गरेर उनीहरू 50 जनाबाट 5,000 10,000 उठायो भने त्यो 1,00,000 भइहाल्यो आइन्दा तपाईँहरू यस्तो कसैले तपाईँको फेसबुकमा कि मेसेन्जरमा रिक्वेस्ट पठायो भने पैसाको लागि एकताल तपाईँले चाहिँ कन्फर्म गरिदिनुहोस् कि त्यो फल्ला साथीले मलाई पैसा मागेको कि होइन होइन किनकि हाम्रो कतिजनाले साथीहरू चाहिँ पहिले यो नयाँ नयाँ आउँदाखेरि चाहिँ मतलब क्वेसन गर्नु अगाडि फोन गर्नु अगाडि नै पहिल्यै पैसा दिएको छ किन उसलाई लाग्यो कि हो मेरो साथी त पुरा इमर्जेन्सीमा होला मेरो साथी यस्तै उनीहरू एउटा रिप्रेजेन्ट गर्छ कि मेरो आमा कि मेरो बाबा यस्तो एक्सिडेन्ट भयो नर्सिङ होममा लाँदैछु अन्त एकदमै पैसाको जरुरत छ यो कुराहरू चाहिँ अहिले एकदमै तपाईँहरू याद गर्नुहोस् कि कुनै टाइममा कसैले यस्तो तपाईँहरूको साथीको नाम लिएर फोटो दिएछ फोटो दिएर पैसा डिमान्ड गरेछ भने तपाईँहरू एकदमै अलाउना गरिदिनु र र अरू तपाईँहरूको यो अहिले मैले त्यो नोकरीको विषयमा पनि
नौकरी को जो मैं अगि भी एक ताल कि नौकरी को जो उनीहरु एडवर्टाइजमेंट गर्छ त्यसमा हाम्रो युवा भाइहरु पनि कति जनाले चाहिँ त्यो विषयमा पनि पसिन्छ त्यो कुरा पनि अहिले तपाईहरु चाहिँ याद राख्नु र अर्को चाहिँ अब हाम्रो पहिला के हुन्थ्यो एटीएम कार्ड मतलब यो तपाईको यो के रे हामी अहिले सोचित छु हर एक एटीएम काउन्टरमा चाहिँ एउटा क्लोनिङ सिस्टम गर्ने क्लोन गर्ने मतलब स्क्यान गर्ने एउटा एक्स्ट्रा स्क्यानर जस्तो उनीहरु राख्थ्यो तर अहिले सबैजना एक्सपर्ट भएछ बुद्धि भएको रहेछ अहिले चाहिँ त्यो केस के गर्दाखेरि चाहिँ अलिक याद गर्छ कि यसमा सायद कसैले माथिबाट एउटा एक्स्ट्रा लगाएको छ कि छैन तर अहिले के छ अहिले तपाईहरु यो जुन चाहिँ एटीएम कार्ड डेबिट कार्ड होस् क्रेडिट कार्ड होस् हामी इनकेस जब हामी बाहिरतिर जान्छ स्पेशली हामी तपाईको पेट्रोल पम्पतिर रेस्टुरेन्टतिर हैन यस्तो ठुलो ठुलो जग्गामा हामी गए भने चाहिँ आफ्नो स्वाब देखाउनको लागि वेटरलाई लु यो एटीएम दियो यसकोबाट पैसा काटेर लिएर आइदे अन्त त्यतिखेर चाहिँ कतिजना यस्तो हुन्छ कि उनीहरू चाहिँ उनीहरूको गोजीमा नै एउटा क्लोनिङ सिस्टम वा स्क्यान सिस्टम गर्ने राखेको हुन्छ र तिनीहरू के गर्छ त्यसको स्क्यान गरेर त्यो डुप्लिकेट एउटा एटीएम कार्ड बनाउँछ कि डुप्लिकेट कार्डबाट चाहिँ तिनीहरू तपाईको पैसाहरू निकाल्न सक्छ आइन्दा तपाईहरू बाहिर जानु छ भने कुनै दिन त्यो एटीएम र त्यो एटीएम कार्ड होस् डेबिट कार्ड क्रेडिट कार्ड दोस्रोको हातमा कहिले पनि नदिने तिनीहरू एनी टाइम तपाईको त्यो यो एटीएम कार्ड होस् तिनीहरू चाहिँ क्लोन गर्न सक्छ कि स्क्यान गरेर चाहिँ त्यो एउटा डुप्लिकेट बनाउन सकिन्छ यो चाहिँ अर्को सेम प्रोसेस हो तपाईको यो सिम कार्डको लागि पनि तिनीहरू के गर्छ एउटा डुप्लिकेट सिम उनीहरूकोमा राखेको हुन्छ र एउटा लिंक पठाउँछ मोबाइल नम्बरमा सिम पठाए र एउटा लिंकको लागि एउटा के एउटा इन्फर्मेसन माग्छ ओटीपी माग्छ त्यो मागेपछि तपाईको त्यो इन सर्टेन टाइमको लागि तपाईको त्यो सिम अफ हुन्छ र त्यो जुन चाहिँ सिम उनीहरू युज गर्छ त्यो चाहिँ अनलाइन हुन्छ अनलाइन भएर के हुन्छ तपाईको जति मोबाइलमा राखेको इन्फर्मेसन सायद कसैले ब्याङ्कको इन्फर्मेसन गरी त्यसमा राख्छ त्यो सबै इन्फर्मेसनहरू कि ब्याङ्कमा अब सबैजना याद गर्नुहोस् ब्याङ्कमा हामीले एक एकवटा नम्बर हाम्रो फोन नम्बर चाहिँ हामी दिएको छौँ राखेको हुन्छ हामीले कि त्यसमा कुनै ट्रान्जेक्सन भएपछि त्यो नम्बरमा हाम्रो सबै इन्फर्मेसन आओस् त त्यही नम्बर उनीहरू एकताल लिनु सकिन्छ भने अन्ली खालि फोन नम्बर दिएर पनि कतिजनाले ब्याङ्क फ्रडहरू गर्नु सकिन्छ यो धेरै कुरोहरू तपाईँहरू याद गर्नुहोस् कि आइन्दा इन फ्युचर तपाईँहरू जुनै काम गर्नु गर्दाखेरि तपाईँहरू आइन्दा यस्तो ब्याङ्क रिलेटेड पैसा लिनुको लागि जतिखेर युज गर्नुहुन्छ त्यतिखेर चाहिँ एकदमै हुसियारी बसिदिनुहोस् र अहिले हामीले अब अझै एउटा अझै स्क्याम ब्याङ्क फ्रडहरू कसरी हुन्छ भन्दाखेरि अब तपाईँहरू ओएलएक्सतिर जानुहोस् कि जतिवटा त्यो अनलाइन प्लेटफर्महरू छ सपिङको त्यसमा के हुन्छ म्याक्सिमम हाम्रो आर्मी दाजुभाइहरूलाई पुरा रेस्पेक्ट गर्छ र उहाँहरूलाई चाहिँ हामी एकदमै विश्वास गर्छ तर फर्स्टहरू के गर्छ त्यो आर्मी कुनै एउटा आर्मी भाइको किनकि सबै आर्मी भाइहरूको पनि एक एकवटा फेसबुक पेज छ हाम्रो पुलिसकोहरू पनि फेसबुक छ हामी पनि हाम्रो कतिवटा सोसल कामहरू हामीले फेसबुक पेजमा अपलोड गर्छ तिनीहरू हामीले त कहिले अननोन पर्सनलाई कहिले पनि एक्सेप्ट गरेको छैन तर बिना नलेज भएकोलाई चाहिँ एक्सेप्ट गरिहाल्यो त्यसमा उनीहरूकोमा त्यो फेसबुक फ्रेन्ड लिस्टमा एउटा फ्रस्टार पनि पस्यो त्यो फ्रस्टार चाहिँ त्यसको एउटा राम्रो फोटो एउटा आर्मी पर्सनलको राम्रो फोटो लिएर चाहिँ अब उसले चाहिँ ओएलएक्समा दिएको छ एउटा फेक आइडी बनाएर मेरो यो सामान बेच्नेछौँ हामी एकदमै सस्तो दाममा अब एउटा 40,000 50,000 टिभी 5,000 एउटा मतलब धेरै किमती सामानहरू एकदमै कम्ती पैसामा हामी बेच्नेछौँ र सबैले लोभ लाग्यो लोभ लाग्दाखेरि त्यो नम्बरमा कन्ट्याक्ट गर्छ उसले भन्छ यो सिपिङको लागि यो ट्रान्सपोर्टेसनको लागि यो यसको लागि उसको बिस्तारै पहिला 2,000 त्यहाँदेखि 3,000 5,000 गर्दै गर्दै 50,000 दिएपछि उसलाई चाहिँ नलेज भन्छ अरे मैले त 50,000 दिइसकेँ अहिलेसम्म त केही खबर छैन अहिले लास्टमा आएर भन्छ र पनि उनीहरू फोन गर्दै गर्छ होइन होइन तपाईँ लास्ट यो अहिले 5,000 दिए पनि सामान पुग्छ र यस्तो पनि हुन्छ योहरू तपाईँहरू एकदमै याद गर्नुहोस् यो बेच्ने पनि छ अब जो किन्ने हुन्छ सपोज कसैले तपाईँले आफै अहिले ओएलएक्सतिर कि हाम्रो पुरानो सामानहरू हामी बेच्नुको लागि हामी एड दिन्छ एड दिएपछि उताबाट कसैले भन्छ म तपाईँको सामान किन्न इच्छुक छु
तर तपाईको सामान किन्नुको लागि चाहिँ मलाई अलिकति पैसा ट्रान्सफर गर्दिनुस् कि एउटा पिन नम्बर दिएको छु यसमा सायद तपाईको पैसा ट्रान्सफर हुन्छ त्यो त्यो पिन त्यो लिंक र त्यो ओटीपी शेयर गरे पनि उल्टा तपाईको अकाउन्ट बढाउने चाहिँ उसको अकाउन्टमा चाहिँ पैसा जान्छ अन्त यो कुराहरु तपाईहरु ध्यान दिनु सायद हामी अहिले सम्म ओएलएक्स तिर चाहिँ हाम्रो पुरानो सामान अहिले सम्म सायद यहाँको एता यहाँकोहरुले चाहिँ अपलोड गरेको छैन तर हामी चाहिँ ओएलएक्स तिर एटलिस्ट त्यो पुरानो सामान नभए पनि गाडी चाहिँ किन्ने बहुत सारो कम्प्लेन हाम्रोमा आको थियो गाडी किन्ने उले चाहिँ यस्तो एउटा सपोज तपाईको स्कॉर्पियो गाडी जुन सेकेन्ड ह्यान्ड गाडी स्कॉर्पियो मिनिमम 5 लाख देखि 6 लाखमा त आउँदैन त्यसको मुनि उले दाम राखेछ 50,000 50,000 र एकदमै अपडेटेड गाडी 2020 मतलब 2 साल 3 सालको पुरानो गाडी राम्रो कन्डिसन चाकाको कन्डिसन राम्रो उलाई त लाग्यो अरे गाडी त दामी छ 50,000 मा बिक्री गर्दैछ उले भन्छ मेरो एकदमै इमर्जेन्सी छ 50,000 मा म बेच्दिन्छु र यो कतिवटा चाहिँ लोभ मान्छेको लोभ भएपछि उले ना समझेर ना बुझेर चाहिँ त्यसकोमा फसिन्छ र बिस्तारै बिस्तारो उसको बाट चाहिँ धेरै पैसाहरु निकाल्दिन्छ र यो यो मोटामोटी तपाईको ब्रान्ड फोर्डमा त मैले धेरै उरो कभर गरिसके र सायद दुई तीन वटा छुटिनु पनि सकिन्छ र अब हामी साइबर क्राइम मा मैले दुई तीन वटा कुरा पनि राखे त्यो साइबर क्राइम को सेम त्यही हो मैले अघि जुन भन्यो हाम्रो अननोन पर्सनहरुलाई चाहिँ हामी पहिले पनि हाम्रो फ्रेन्ड लिस्टमा चाहिँ ना हालौं त्यो सायद राम्रो देख्ने हुन्छ राम्रो बोल्ने हुन्छ तर त्यो फोर्स्टर हुँदैन त्यसको ग्यारेन्टी कोही छैन कारण कि फोर्स्टरहरु तिनीहरुको एपीरेन्स एकदमै ब्युटीफुल हुन्छ एकदम जेन्टलम्यान हुन्छ ताकि हाम्रोमा चाहिँ त्यसको माथि कुनै प्रकारको डाउट चाहिँ नहोस् त्यहाँ देखिन उले यस्तो यस्तो बात गरेर यस्तो यस्तो तपाईको बडा सबै राम्रो सहानुभूति लिएर चाहिँ तपाईले चाहिँ बादमा फ्रॉड गर्न सकिन्छ र तपाईले ब्ल्याकमेल पनि गर्न सकिन्छ र यो यो कम्प्लेनहरु पनि विभिन्न टाइममा हाम्रोमा आको छ हाम्रो धेरै स्पेशली जुन यंग लेडीहरु हुन्छ उनीहरु यसमा पर्सन सकिन्छ र कतिहरु आफ्नो पुरानो साथीभाइ पुरानो बॉयफ्रेन्ड उनीहरुसँग पनि रिलेशन हुँदा चाहिँ उनीहरुको धेरै कुरो आफ्नो पर्सनल फोटोहरु उनीहरु शेयर गरेको हुन्छ र इन फ्युचर जतिखेर उनीहरुकोमा चाहिँ ब्रेकअप हुन्छ त्यतिखेर त्यो फल्ला मान्छेले चाहिँ केही फोटो लिएर केही पर्सनल फोटो पर्सनल इन्फर्मेसनहरु शेयर गर्नु धम्की दिएर ब्ल्याकमेल गर्नु खोजिन्छ त यो म सजेस्ट गर्छु आइन्दा कुनै टाइममा तपाईहरु त्यो साथीभाइहरुसँग त्यस्तो इन्फर्मेसन पर्सनल इन्फर्मेसन कहिले शेयर नगरिदिनु किनकि यो इन फ्युचरमा तपाईको माथि नै रिटर्न आएर तपाईलाई ब्ल्याकमेल गर्न सकिन्छ यो म सबैलाई एकताल हामी फेरि रिमाइन्डर गराइदिएको हो मोटामोटी हामी हामी चाहन्छ कि किनकि यो ब्याङ्क फ्रॉड यो फ्रॉडस्टरहरु यत्रो टाढो बडा यत्रो इभेन फरेन तिर फरेन बडा पनि इनहरु हामीलाई चीट गर्नु र फ्रॉड गर्न सकिन्छ र अहिले हाम्रो र उसलाई पुग्दा पुग्दा हाम्रो यति डिस्टेंस यति मेहनत गर्नु पर्छ र पनि हामी अन्तमा गएर त्यसकोमा पुग्न सक्दैन किनकि तिले अब जसको फोन जुन फोन नम्बर दिएर तिनीहरु चलाउँदैछ सायद त्यो फोन नम्बर पनि अर्काको डकुमेन्ट्स दिएर तिनीहरु निकालेको हुन्छ हैन सपोज अब एउटा बुढो मान्छेको डकुमेन्ट्स दिएर उले त्यो सिम निकालेर उले यस्तो फ्रॉडहरु गर्दैछ अन्त हामीले खोज्दा गए पनि चाहिँ हामीले चाहिँ त्यो बुढोकोमा जानु पर्छ ल बुढोलाई त केही थाहा छैन त्यस्तो कुरो पनि हामीले फेस गरेको र तपाईहरु आइन्दा आफ्नो जति पर्सनल डकुमेन्ट्सहरु हुन्छ त्यो पहिले पनि कसैको माथि एकदमै नदिनु अस्ति एकताले एउटा घटना भएको हाम्रो यहाँको मिडिया भाइहरुले चाहिँ त्यसलाई यही गरेर चाहिँ हाम्रोमा इन्फर्मेसन दियो हामीले सब डकुमेन्ट्सहरु लिएर अन्तमा फेरि हामी उहाँहरुको थ्रुबाट चाहिँ सबैलाई चाहिँ रिटर्न गर्न लगाए किनकि आफ्नो आइडेन्टिटी को जुन रेकर्डहरु हुन्छ तपाईको भोट कार्ड आधार कार्ड सबै कुरो ए लिएरै त अब दुनिया अब सबै कुरो बनिन्छ त्यही लिएरै अब तपाईलाई थाहा छ हाम्रो यो एउटा इन्टरनेशनल बॉर्डर हो इन्टरनेशनल बॉर्डर हुँदाखेरि चाहिँ नेपालको मान्छेहरु हाम्रो आइडेन्टिटी थेप गरिकिन तिनीहरु पासपोर्ट बनाउँदैछ इभेन बनिसकेछ
इभेन मगरतलाको सायद यता वरिपरिको एउटा केस पनि छ अरू इन्फर्मेसनहरू छ तर सबैको सबैले चाहिँ कम्प्लेन गरेन त एउटा त कम्प्लेन आयो त्यो केस अहिलेसम्म चल्दैछ र त्यो जुन लेडीले त्यो फ्रड गरेर गएको त्यो लेडीको त अहिलेसम्म आइडेन्टिफिकेसनै भएको छैन तर त्यसलाई सहायता गर्ने यहीँको लोकलहरू हुनुपर्ने होइन उसले त यहाँको आएर डकुमेन्ट्सहरू लिनु सक्दैन त्यसले गर्दा आफ्नो आफ्नो पर्सनल डकुमेन्ट्सहरू कहिले पनि कोहीसँग सेयर नगरिदिनु यो धेरै किम्ती र धेरै एकदमै दाम मूल्यवान चिज हो त्यो चाहिँ कहिले पनि तपाईँहरू कोहीसँग सेयर नगरिदिनुहोस् र किनकि अब त्यो फोन नम्बर जुन हामी उनीहरू युज गरेको हुन्छ त्यो चाहिँ फोनमा एक्स वाई जेडको लिएर उनीहरू गर्छ तर हामी खोज्दाखेरि त्यो एक्स वाई जेडमा गएपछि हामीले चाहिँ भेट्दैन किनकि त्यो त फेरि अर्को ठाउँमा गएर चाहिँ तिनीहरू ब्याङ्किङ गर्छ फ्रड गर्छ एउटा ठाउँबाट पैसा ट्रान्सफर गर्छ अर्को ठाउँबाट मतलब तिनीहरू एकदमै चङ्खो र बुद्धिमानी हुन्छ कि तिनीहरूको सामान पुग्नु हामीलाई एकदमै साह्रो पर्छ त्यसले गर्दा हामी इन फ्युचर कुनै टाइममा चाहिँ हामी यस्तो ब्याङ्क फ्रडतिरहरू नपसौँ कतिवटा हामीले चाहिँ एकदमै सोची सम्झेर चाहिँ कदम उठाउनुपर्छ स्पेसली अनलाइन ब्याङ्किङतिर हामी इन केस गयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले एकदमै सचेत भएर चाहिँ हामीले काम गर्नुपर्छ र हामी आशा राख्छौँ हाम्रो यो सानो जुन मेसेजहरू छ आइन्दा तपाईँहरूलाई अलिक भयो भने हेल्प गऱ्यो भने हामी धेरै उपकृत हुन्छ किनकि तपाईँहरू फ्रड भयो तपाईँहरू चिट भएपछि अन्तमा आएर पुलिस स्टेसनमै आउनुहुन्छ र हामीलाई पनि त्यतिखेर दुःख लाग्छ दुःख गरेको पैसा कसैले एकछिनमा त्यसरी पैसाहरू निकालिदियो भने साह्रै दुःख लाग्छ अन्त म त्यही कुरा गर्छु तपाईँहरू चाहिँ एकदम सचेत भएर बस्नुहोस् र यही भनेर मेरो यो सानो वक्तव्य यहीँ खत्म गर्छु धन्यवाद पनि कुराहरू राख्नुभयो है आशा गर्छु तपाईँहरू सबैजनाले त्यसलाई बुझ्नुभयो होला त्यसलाई अजमाउ त्यसलाई बुझेर यहाँ सुनेर मात्र होइन त्यसलाई अब व्यवहारमा पनि उतार्नुहोस् है र स्पेसली यो टपिकमा चाहिँ भन्नुपर्दाखेरि हामीले नानीहरूमाथि एकदमै बेसी ध्यान राख्नुपर्छ अभिभावक भएर नानीहरूलाई फोन दिएर त्यतिकै 2-3 घन्टा छोडिदिएर आफू चाहिँ बजार गएर घुमेर आउन्जेलसम्म चाहिँ कतिवटा कुरा उसले त्यहाँनिर बिगारिसकेको हुन्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ होइन र एउटा पेरेन्ट र नानीहरूको बिचमा जुन चाहिँ सम्बन्ध हुन्छ त्यसलाई पनि अलिकति दह्रो बनाउने मजबुत बनाउने पनि कोसिस गर्नुपर्छ यो जति पनि क्राइमहरू अहिले बढ्दै गएको छ अनलाइन ठगहरू यो हाम्रो नानीहरूको हातबाट पनि भएको हुनसक्छ भन्ने हामीले अनुमान लगाउन सक्छौँ किन भन्दाखेरि नानीहरूले गेमहरू खेल्छ है फोनमा त्यो गेमको थ्रुबाट पनि थुप्रै फ्रडहरू डकुमेन्ट्सहरू हामी क्लिक फोटोबाट क्लिक गरेर त्यसलाई वाट्सएपको थ्रु हामी सेन्ड गर्छौँ या फिर कुनै टेलिग्राम कुनै पनि एपको थ्रु हामी त्यसलाई सेन्ड गरेको हुन्छौँ त्यो सेफ भएर बसेको हुन्छ र समटाइम्स वी डोन्ट नो कि कति बेला नानीहरूले फोन चलाउँदाखेरि त्यसलाई फेरि रिपिट त्यो कोहीसँग सेयर हुन्छ कता गएर त्यो अपलोड भइपठाएको हुन्छ त्यो ड्राइभतिर कुनै पनि कतिवटा एप्सहरू यस्तो छ कि हामी पनि अननोन छौँ त्यसलाई कसरी चलाउने त्यसलाई कसरी अजमाउने हामी फोन खोल्दाखेरि हामीलाई खालि वाट्सएप फेसबुक इन्स्टाग्राम या फिर युट्युब एपहरू मात्रै थाहा छ त्यसको बाँकी बाद त्यहाँनिर अरू गुगल क्रोमदेखिको लिएर गुगल ड्राइभ गुगल पिक्चर्स गुगल म्याप कतिवटा एप्सहरू हुन्छ त्यसको बारेमा हामी वञ्चित छौँ हामीलाई थाहै छैन र त्यो चिजहरू पनि कोही बेला समटाइम्स नानीहरूलाई त्यसलाई चलाएर जे पाए त्यो अब तिनीहरूलाई पनि थाहा हुँदैन आउट अफ नलेज गरेको हुन्छ र नानीले कति बेला फोनलाई कस्तो हिसाबले चलाउँदैछ त्यो चिजलाई पनि ध्यान दिने किनभने हिजो अस्ति भर्खर पनि हामीले यो गेमर्सको थ्रु एउटा भिडियो न्युज हामीले देख्यौँ फेसबुकको मार्फत है एउटा 14 वर्ष नानीले आफ्नो आमालाई नै बन्दुक हानेर राति नै उसले मारेको थियो है मारेर पनि नानीले आमालाई रुमभित्र त्यो खाटमुनि लुकाएको थियो भन्ने हामीले त्यो न्युजलाई हामीले सुन्यौँ र त्यस्तो प्रकारको हरकत नानीले कस्तो प्रकारको हरकत गर्दैछ उसको एउटा एक्सन बिहेभियर्सलाई पनि हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ अभिभावक भएर चाहिँ हामीले अब हमेसा अब अहिले ओल्ड जेनेरेसन छैन होइन अहिले जुन चाहिँ टाइपको एउटा जुन चाहिँ अहिले जेनेरेसन चलिरहेको छ जुन चाहिँ समय चलिरहेको छ त्यसमा हामीले जति पनि अनलाइन जुन चाहिँ सामाजिक सञ्जालहरूमा भिडियोजहरू देख्न सक्छौँ कि कस्तो कस्तो लाइफस्टाइलमा मान्छेहरू बाँचिरहेको छ होइन उनीहरूको होस् नहोस् तर पनि जुन चाहिँ अब एकदमै बाहिरी लाइफस्टाइल एकदमै राम्रो फेसन अब यो खानेकुरादेखिको लिएर हरेक चिजमा एडभान्स छ र हामी चाहिँ अलिकति कस्तो छौँ डेभलपिङ स्टेज
स्टेजमा छौँ त्यो लेभलमा हामी पुग्नै सकेको छैनौँ, तर हाम्रो नानीहरूले चाहिँ त्यो भिडियो हेरेर एक्सपेक्टेसन एकदमै हाई राखेको हुन्छ। त्यो लेभलको एक्सपेक्टेसन राख्दा हाम्रो पेरेन्ट्सले त्यो एक्सपेक्टेसनलाई मिट नगर्नु सक्दाखेरि चाहिँ नानीहरू हाम्रोबाट टाढो भएको हुनसक्छ, टाढो भइ नै रहेको छ, हुनसक्छ मात्रै होइन टाढो भइरहेको छ, र हामीले भनेको कुरा उनीहरूले नसुन्ने, उनीहरूलाई त्यो लेभलको त्यो हाई स्ट्यान्डर्ड लिभिङ चाहिने, त्यसले गर्दाखेरि पनि हाम्रो नानीहरू हाम्रो हातबाट टाढो भएर आज डिफ्रेन्ट किसिमको फ्रडहरूको या फेरि एउटा ट्राफिकिङको शिकार हुनु पुगिरहेको छ। र यो चिजहरूलाई सबैजनाले ध्यानमा दिउँ है, नानीहरूलाई केयर गरौँ, उहाँहरूलाई अब पहिलाको जस्तो अब एकदम कराएर हुँदैन, अहिलेको टाइममा हामीले उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ, मायाले एकदमै मायाले उहाँहरूलाई छेउमा राखेर सम्झाउनु पर्ने हुन्छ। अब जस्तो एउटा नानीको रुम एकदमै मैला छ है, एकदम उसले किताबहरू भाताबुङ्ग पारेर राखेको छ भने अब नानीले एकदम कराएर ए तेरो यो रुम मैला छ गएर सफा गर भन्यो भनेदेखि त्यो नानीलाई त्यो मनमा अलिकति अर्कै हुन्छ। अनि इभन तपाईँले अर्को अभिभावकको छेउमा त्यो भनिदिनु भयो भने त झन् उसले त्यो कहिले बिर्सिँदैन, तपाईँले मेरो अरूको छेउमा यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर सोच्छ। तर इन प्लेस तपाईँले त्यो जग्गामा नानी रुम मैला रहेछ तिमी सफा गर्नु है भन्नुभयो भने नानीले त्यसलाई गर्छ र उसले त्यसलाई मनमा पनि लिँदैन। र हामीले अब अर्को वेजहरू अप्नाउनु पर्छ, कसरी चाहिँ नानीलाई आफ्नो बनाउने, कसरी उसको मनको कुराहरू बुझ्ने, कसरी उसको भावनाहरू बुझ्ने, किनभने नानी नै हाम्रो लागि एउटा इम्पोर्टेन्ट की रोल हो। उसको थ्रुबाट पनि कतिवटा उसको थ्रुबाट पनि हामी फँसेको हुनसक्छौँ, स्पेसली गेमर्सहरूमा अहिले झन् पैसा हाल्ने जुन चाहिँ पैसामा खेल्ने कतिवटा गेम्सहरू छ, अनलाइन ट्रान्ज्याक्सन गरेर उनीहरूले त्यो गेम्सहरू खेल्नुपर्ने हुन्छ, भिडियो एडिटिङ्सहरूमा पनि अहिले अनलाइनमा पैसा पे गर्नुपर्ने हुन्छ। त्यति बेला हाम्रो जानकारी हामीलाई जानकारी नदिकन नानीहरूले कति बेला एटिएम कार्ड लिएर त्यसको नम्बर एन्टर गरेर त्यहाँबाट उनीहरूले युपिआईहरू सबै सेट गरिसकेको हुन्छ। अहिले 13-14 इयर्सको नानीहरूलाई यो सबै नलेज हुन्छ, बरु हामीलाई थाहा हुँदैन कति कुराहरू। र यसरी पनि तपाईँहरूको पैसा चोरी भएको हुनसक्छ, यसरी पनि तपाईँ फ्रडको शिकार बनिनु सक्नुहुन्छ। र यति भन्दै म सर हाम्रो यहाँ शिवनारायण अङ्कललाई पनि केही शब्द राखिदिने बाट हाम्रो सुप्रकाश सरकार सर साथै हाम्रो उहाँको सहयोगी उपस्थित भइदिनु भयो। हाम्रो जुन दिनपानी बस्तीमा आएर उहाँले आज एउटा कार्यक्रम राख्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यस्तो असारको बेलामा पनि हजुरहरू आएर यो कार्यक्रमलाई सुनिदिनु भयो, जसमा सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष अहिले गाउँमा भएको विकृतिहरू नानीहरूप्रति भइरहेको कतिवटा विकृति नै भनौँ त्योहरूलाई पनि हामी सम्हाल्नको निम्ति हामी गार्जेन नै डिपेन्डेन्ट हुनुपर्छ। अनि कतिवटा हाम्रो अहिले फेसबुक मार्फत होस् कतिवटा च्यानल मार्फत हो गाउँमा घटनाहरू घटिरहेको छ, त्यसलाई पनि हामीले विशेष ध्यान दिएर कसरी हुन्छ कस्तो प्रकारले हुन्छ अवेरनेस प्रोग्राम गरेर हुन्छ कि गाउँमा कस्तो खालको प्रोग्राम गरेर हुन्छ हामीले त्यसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुपर्छ। र आज समय पनि धेरै भयो, हाम्रो अर्को श्रद्धाञ्जली कार्यक्रम पनि रहेकोले लामो बोल्दिनँ र सबैजना आइदिनु भयो सबैलाई धन्यवाद। र यस्तो प्रोग्राममा हामी सबै सहभागी भएर हामी सबैजनाले नै साथमा साथ दिनुपर्छ। राजनीतिक आफ्नो ठाउँमा छ तर यो एउटा सार्वजनिक र गाउँको लागि गाउँको हितमा भएकोले गर्दा सबैजना एक भएर यस्तो कार्यक्रमलाई हामीले साथ दिनुपर्छ र अघि बढ्नुपर्छ। हामी आफैमा सचेत हुनुपर्छ, अरूलाई डिपेन्ड नगरौँ, आफूले आफूमै सचेत हुनुपर्छ भन्ने कुराहरूलाई म यो कुरामा विशेष जोड दिँदै मेरो सानो यही राख्दछु। धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू आफ्नो समय आफ्नो व्यस्त उसबाट समय निकालेर आउनुभयो होइन। यति बेला सबैको कामको तरक्कर छ तर पनि तपाईँहरूले अलिकति समय निकालेर आइदिनु भयो र साथसाथै हाम्रो जुन चाहिँ पानीघट्टा पुलिस पोस्टका पुलिसकर्मीहरूले जुन चाहिँ एउटा यो एकदमै जनचेतनामूलक कार्यक्रम लिएर हाम्रो बाटामा आएर हामीलाई थुप्रै कुराहरू सिकाउनु भयो उहाँहरूलाई पनि यसको लागि धेरै धेरै धन्यवाद। र सँगसँगै म यो मङ्गटोला क्लबका सदस्यहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।